तपाईं हेर्दै हुनुहुन्छ पञ्चली खबर को आवाज समेट्ने प्रयास। आजको प्रस्तुति। नमस्कार दर्शकबिन, पञ्चली खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज नेकपा एमालेका नेता तथा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीसँग एमसिसी लगायतका समसामयिक विषयमा विशेष साक्षात्कार कार्यक्रम रिपोर्टर्स क्लबमा सम्पन्न भएको छ। अहिलेको वर्तमान राजनीति परिस्थिति यो संसारमै नपाउने प्रकारको, संसारमै एउटा अनौठो प्रकारको राजनीति परिस्थिति भइरहेको छ। नयाँ रेकर्ड कायम गर्ने हिसाबको राजनीति घटनाक्रमहरू अगाडि बढिरहेका छन्। म निष्कर्ष पहिला भनेर मात्रै अरू बाँकी कुरा गर्नेछु। त्यो के मानेमा चाहिँ यस्तो प्रकारको एउटा अनौठो प्रकारको परिस्थिति सिर्जना भयो, त्यो के हो भने सरकार पक्ष महागठबन्धनमा छ, तर त्यो महागठबन्धन प्रतिपक्षको विरोधमा छ। सरकार पक्षले प्रतिपक्षको विरोधमा महागठबन्धन बनिरहेछ। यस्तो कहीँ हुन्छ त तपाईहरु मिडियाका साथीहरूले कोही सुन्नु भएको छ? र यो गठबन्धनलाई आगामी निर्वाचनसम्म पनि यसलाई निरन्तरता दिने, निर्वाचनमा पनि महागठबन्धन गरेर प्रतिपक्षलाई हराउने। स्वयं प्रतिपक्ष आफै प्रतिपक्षमा छ। सरकार पक्षले महागठबन्धनलाई निरन्तरतामा दिएर त्यसपछि प्रतिपक्षलाई हराउने। प्रतिपक्षहरूले सरकार पक्षले ज्यादती गर्यो भनेर गठबन्धन गराउने कुरा हुन्छ, गठबन्धन गर्ने कुरा हुन्छ। त्यो कस्तो प्रकारको गठबन्धन हुने गर्दछ भने त्यो पार्टीको बीचमा सहकार्य हुन सक्दछ। सरकारको विपक्षमा पार्टीको बीचमा सहकार्य हुन सक्दछ, तर एउटै पार्टीमा एउटै चिन्ह र एउटै दस्तावेज, चुनावी घोषणापत्र, त्यो चुनावी घोषणापत्र बनाएर त्यसमा प्रतिबद्धता जाहेर गरेर चुनावमा लडिन्छ। त्यो एउटा चाहिँ चुनावी प्रक्रिया हुन्छ। जस्तो नेपाली कांग्रेसले आफ्नो घोषणापत्र, आफ्नो पार्टीको नाम र आफ्नो निर्वाचन चिन्ह लिएर निर्वाचन गर्यो। कम्युनिस्टहरू सहकार्य गरेर घोषणापत्र एउटै तर चिन्ह दुईटा, 80 हतौडा र सूर्य चिन्ह गरेर लडेर झन्डै 2/3 बहुमतको सरकार निर्माण गरियो। अनि पछि एउटै घोषणापत्र तर चिन्ह फरक, सहकार्य गरेर चुनाव लड्यो। पछि एउटै पार्टी भयो। पार्टी एउटै भइसकेपछि त एकता गरेर एउटै बनाइयो। अनि एउटै पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा र एउटै घोषणापत्र र आफ्नो नेतृत्वमा प्रधानमन्त्री छ। त्यो प्रधानमन्त्री र पार्टी अध्यक्ष र दलको नेताको विपक्षमा प्रतिपक्षको नेतालाई प्रधानमन्त्री बनाउनको लागि हिँड्ने, प्रधानमन्त्री बनाउनको लागि मरिहत्ते गर्ने नेता र सांसदलाई के भन्ने? यो पनि दुनियाँमा एउटा नौलो प्रकारको एउटा परिस्थिति मान्नुपर्छ, घटनाक्रम मान्नुपर्छ। अनि पछि ती व्हिप त्यस्ता चाहिँ सांसदलाई व्हिप नलाग्ने, जसले आफ्नो प्रधानमन्त्री, आफ्नो दल नेताको विपक्षमा विपक्षको नेतालाई प्रधानमन्त्री बनाउनको लागि सिग्नेचर गरेर र पछि लाएर हिँड्छन्। त्यसको लागि कुनै प्रकारको कारबाही नहुने, व्हिप नलाग्ने, त्यसको लागि सर्वोच्चले यस्तो प्रकारको निर्णय गरिदिने, संविधानको व्याख्या यस्तो गरिदिने। यसो भएपछि के हुन्छ? यो कसको निर्देशनमा त्यो
कि के सिस्टम बसाल्नको लागि यस्तो प्रकारको प्रतिपक्षको नेतालाई सत्तापक्षका सांसदहरूले प्रधानमन्त्री बनाउनलाई सेन्सर गरिदिने, तिनीहरूलाई व्हिप नलाग्ने र त्यसको लागि प्रधानमन्त्री परमादेशबाट झन् फेरि टिको लाएर पठाइदिने। त्यसो भइसकेपछि यो देशमा जनप्रतिनिधि जनादेशको के औचित्य रह्यो? सर्वोच्चले प्रधानमन्त्रीलाई परमादेश मार्फत टिको लाएर पठाइदिइसकेपछि त्यसो कुनै औचित्य छ सांसदहरूको, पार्टीहरूको? संविधानको चाहिँ रक्षा हुन्छ कि संविधानको कार्यान्वयन भयो कि यो संविधानलाई रद्दीको टोकरीमा फालियो? यस्तो प्रकारको संविधान विरोधी, लोकतन्त्र विरोधी कामहरू भएका छन्। अनि पछि ती सांसदहरू, जुन सांसदलाई व्हिप पनि नलाग्ने, कारबाही पनि नहुने, पार्टीले कारबाही गर्दा पनि तिनलाई सूचना नटार्ने, त्यही केसमा स्वयं हामी नेकपामा रहेका सहकार्य गरेर एउटै घोषणापत्रबाट चुनाव लडेका तिनै सांसदलाई माओवादी नाम गरेको पार्टीले, प्रचण्डको नेतृत्वको पार्टीले हामीलाई कारबाही गर्दा 1-1.5 दिनभित्रमा सूचना टाँगिदिने। अनि पछि यतातिर हामीलाई कारबाही हुने, हाम्रो सांसद नरहने। त्यस्तै केसमा पार्टीले कारबाही गरेका नेकपा एमाले, जो सर्वोच्चले एमाले र माओवादी बनाइदियो कानुनी रूपमा, त्यो राजनीतिक रूपमा होइन, जसलाई एमाले र माओवादी बनाइदियो। अनि त्यही एमालेका सांसदलाई फेरि पार्टीले कारबाही गर्दा उनीहरूलाई चाहिँ नि सूचना नटाग्ने, फेरि 2 महिनाभन्दा बढी भइसक्यो सूचना टाग्ने। यो तिनै सभामुख उनै सभामुख जसले हामी साक्षी छौँ, हामीलाई कारबाहीको लागि 1-1.5 दिनभित्रमा सूचना टाँगियो र हाम्रो संसद गयो। त्यही केसमा एमालेले आफ्ना 14 जना सांसदलाई कारबाही गर्दा त्यो पनि के छ भनेदेखि आफ्नो प्रधानमन्त्रीको विपक्षको नेतालाई पनि हामीले त त्यो सम्मान पनि गरेका थिएनौँ। हामीले कुनै त्यस्तो प्रकारको व्हिप उल्लङ्घनको कुनै रेकर्ड छैन भनिसकेपछि त्यस्तो संसदलाई तिनै सभामुखले फेरि सूचना नटाङ्ने, यस्तो पनि को दुनियाँमा कोही हुन्छ? यो कुनै लोकतन्त्र हो? कुनै न्यायको सिद्धान्त अनुसार पनि यो मेल खान्छ? एउटै केसमा दोहोरो निर्णय, दोहोरो मापदण्ड। त्यसकारणले त्यो संसद, ती सभामुखले नैतिक रूपमा पनि राजीनामा दिनुपर्छ भन्नु। कुनै पार्टीको एउटा कार्यकर्ताको, एउटा सिपाहीको काम गर्ने हो कि संसदको काम गर्ने हो? एउटा सभामुखले सभामुख भइसकेपछि पार्टीबाट राजीनामा दिएर जानुपर्ने हुन्छ। म कानुनको दायराभित्र कुनै पार्टी होइन, म कानुनलाई चाहिँ पालना गर्नेछु भनेर गएको हुन्छ। एउटै केसमा 2 थरी उनै सांसदलाई 2 थरी मापदण्ड जो गरियो, यस कारणले यस्तो सभामुखको नेतृत्वमा जो काम भइरहेछ, देशमा अत्याचार भइरहेछ, यसको विपक्षमा पार्टीले जे काम विरोध गरेको छ त्यो जायज छ भन्ने म ठान्दछु। जहाँसम्म यति मात्रै होइन, यो त मैले भनिहालेँ, अर्को केही केसहरू पनि छन् जुन बेलामा नेकपा एमाले र नेकपा माओवादी पार्टी एकता गरेर चुनावी तालमेल मिलाएर 2/3 बहुमतको झन्नै जनादेश प्राप्त गरिसकेपछि र त्यसपछि त्यसबाट उत्साहित भएर पार्टी एकता गरियो। एमाले र माओवादी केन्द्रलाई खारेज गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाइयो र करिब सर्वसम्मत पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई बनाइयो र संसदीय दलका नेता केपी शर्मा ओलीलाई बनाइयो र प्रधानमन्त्री पनि बनाइयो। 3 वर्षसम्म ठिकठाक चलेको छ। 3 वर्षसम्म ठिकठाक चलेको छ। प्रचण्डजीले के भन्नुभएको थियो भने
कि केपी शर्मा ओली यहाँ भ्रम नहोस्, 5 वर्षको लागि उहाँ प्रधानमन्त्री हो। यदि उहाँलाई 5 वर्ष नहुने, आलो पालो अन्टसन्ट गर्ने हो भने राजनीति स्थिरता हुन्न, कर्मचारीले राम्रोसित काम गर्दैनन्, विकासमा बाधा आउँछ, बाधा अर्चन आउँछ भनेर उहाँले चाहिँ के छ भने 5 वर्षकै प्रधानमन्त्री भन्ने कुरा स्पष्ट थियो। अनि पछि पछिल्लो चरणमा त फेरि चाहिँ के छ भने आफ्नै 5 वर्षको लागि प्रधानमन्त्री भनेर घोषणा गर्ने पार्टीमा निर्णय भएको स्थितिमा हामी सबैलाई जानकारी छ। फेरि चाहिँ के छ भनेदेखि विभिन्न किसिमको बखडा र चाहिँ अनेक किसिमका राजनीतिक प्रकारका आरोप प्रत्यारोप सहितको अन्तरसङ्घर्ष भइसकेपछि हामी सबैलाई जानकारी छ। म भन्दैछु कि उहाँ फेरि के छ भन्नुहुन्छ भने फेरि विपक्षलाई प्रधानमन्त्रीको लागि वकालत गर्दै हिँड्ने र सिग्नेचर गर्दै हिँड्ने भइसकेपछि यो समस्या पैदा भएको। यसमा कुनै दुविधा हुन पर्ने जरुरी छैन। यो पैदा भइसकेपछि हामीले त्यति मात्र त्यसरी प्रधानमन्त्री हुन्छ जस्तो लागेको थिएन। सत्ता पक्षका सांसदहरूले व्हिप पनि मान्न नपर्ने र प्रधानमन्त्री भइने र टिको लाएर परमादेश गरेर प्रधानमन्त्री बनाइदिने, त्यसमा व्हिप पनि नलाग्ने, यस्तो प्रकारको एउटा असंवैधानिक, अलोकतान्त्रिक र दिउँसै संविधानलाई चाहिँ के छ भनेदेखि संविधानलाई धराशायी पार्ने, लोकतन्त्रलाई चाहिँ धराशायी पार्ने, संविधानको पालना नगर्ने यस्तो प्रकारको एउटा हस्तक्षेपकारी जो नीति र जो किसिमको निर्णय आइसकेपछि देशमा अलिअलि समस्या पैदा भइरहेको छ। र त्यसपछि त्यति मात्रै होइन, संसद र पार्टीहरूको औचित्य समाप्त गरिएको छ र संविधानलाई चाहिँ पुरै चाहिँ लत्याइएको छ, संविधानको अपव्याख्या गरिएको छ र यस्तो भइसकेपछि जसले जे पनि गर्न पाइने परिस्थितिको सिर्जना भएको छ। सँगसँगै पछिल्लो चरणमा त्यही निर्णय गर्दा फेरि केपी शर्मा ओलीलाई यो त्यस्ता सांसदहरूले जसले प्रतिपक्षको नेतालाई प्रधानमन्त्री बनाउनको लागि पछि लाएर हिँड्छन् र सिग्नेचर गर्छन्, त्यस्ता संसदलाई कारबाही गर्दा त्यो मैले भनिसकेँ, फेरि दोहोऱ्याएर भन्छु, व्हिप नलाग्ने सम्म स्थिति भयो। र त्यस्तो परिस्थिति सत्तापक्षमै त्यस्तो भइसकेपछि त्यो संसदले राम्रोसँग सरकारलाई काम गर्न दिने परिस्थिति सिर्जना भएन, अवरोध खडा भयो, राजकता खडा हुने स्थिति आयो, संविधानको पालना हुने स्थिति आएन। त्यसकारणले त्यो संसदलाई विघटन गरेर नयाँ ताजा जनादेशमा जाने कुरा यो लोकतन्त्र हो, लोकतन्त्रको रक्षा हो, संविधानको रक्षा हो। तर त्यसलाई प्रतिगमन, प्रतिक्रान्ति, है संसद खत्तम पार्ने, आफै सर्वोच्चबाट चाहिँ टिको लाएर परमादेश जारी गरेर प्रधानमन्त्री बनाउँदा संसदको जनादेशको जनप्रतिनिधिको औचित्य समाप्त र प्रान्तिक पार्टीको समाप्त गर्दा त्यो हो प्रतिगमन, त्यो हो प्रतिक्रान्ति। संविधानलाई पालना नगर्नु प्रतिगमन त्यो हो। यहाँको समयको लागि हार्दिक धन्यवाद।